देश लुट्नेहरू आज हेर्नुहोस् अरबका खाडीहरूमा हाम्रा देशका युवाहरूले रगत र पसिना बगाउन बाध्य हुनु परेको छ। आज हाम्रा सोझा चेलीबेटीहरू अरबमा बेचिन बाध्य हुनु परेको छ। बम्बईको कोठीमा नारकीय जीवन बिताइरहेका छन्। यसको सजाय यो देशका नेताहरूले, यो देश सञ्चालकहरूले, यो देशका शासकहरूले पाउनु पर्दैन। यो हो, त्यही हो, उनीहरूलाई सधैँसम्मको सजाय हुनैपर्छ। यो देश लुट्ने र यो देशको भविष्य र यो देशका नागरिकहरूको भविष्यमाथि खेलवाड गर्ने ती अपराधीहरू, ती कुख्यात अपराधीहरूलाई हदैसम्मको सजाय दिनुपर्छ। यसको निम्ति नागरिकबाट आवाज उठेको खण्डमा मृत्यु दण्डको सजाय समेत गर्न तयार रहनुपर्छ। र नेपाल आमालाई बलात्कार गर्ने ती बलात्कारीहरूलाई आम माफी दिने कुरा गरिरहेको छ। यो कुनै पनि हालतमा सम्भव छैन। यो आमाको बलात्कार गर्ने यी बलात्कारीहरूलाई हामीले एक दिन चोकमा उभ्याएर तिनीहरूलाई सकेसम्मको ठुलोभन्दा ठुलो सजाय दिनको निमित्त हामी तयार रहनुपर्छ। उनीहरूलाई सकेसम्म चोकमा उभ्याएर कालोमसो दलेर मात्रै होइन, उनीहरूलाई मृत्युवरणसम्मको सजाय दिन तयार रहनुपर्छ भन्ने कुरा हामी त्यो विषयमा दृढ सङ्कल्पित भएर अगाडि बढेका छौँ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनका निमित्त कति अफवाहहरू फैलाइयो। उनीहरूले देश लुट्नेहरूले, देशको भलो नचाहनेहरूले अब देशको विकास गर्ने भयो रवि लामिछानेले भन्ने डाहाले आम नागरिकको माया रविले पायो। यसलाई बदनाम गराउनुपर्छ र यसको अगाडि बढ्ने कदमहरूलाई हामीले छेक्नुपर्छ। यसका दर्विला कदमहरू भाँच्नुपर्छ भन्ने हिसाबले गत मङ्सिर चुनावमा पनि चुनाव प्रचार प्रसारको क्रममा ती विरोधीहरूले, ती राष्ट्रद्रोहीहरूले, ती देश चुस्नेहरूले, ती जुकाहरूले हाम्रा गाडीमाथि तोडफोड गरेकै हुन्। हाम्रो त्यो यथार्थ हाम्रो आँखा अगाडि छँदैछ। त्यस्तै यही वैशाख 10 को उपनिर्वाचनमा पनि चितवन क्षेत्र नम्बर 2 अन्तर्गतको किरण माविमा उनीहरूले त्यो मतदान केन्द्रलाई कब्जा गर्न चाहन्थे र उनीहरूले चाहे अनुसारको मत खसाल्न चाहन्थे। त्यो कब्जा गर्ने क्रम उनीहरूको सफल हुन सकेन र पनि उनीहरूले आम नागरिकहरूको मतदान गर्ने प्रक्रियालाई 4 घण्टासम्म अवरुद्ध गरिराखे। र त्यो मात्रै होइन, उनीहरूले मतदान सम्पन्न भइसकेपछि पनि मतदान गणना गर्ने क्रममा पनि अवरोध गरे। त्यो अवरोध उनीहरूको नैतिकता र उनीहरूको इमान्दारिता भन्दा पनि बाहिर थियो। हुन त उनीहरूमा नैतिकता त छँदै छैन। चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, तनहुँका बासिन्दाहरूले समेत हाम्रो रविजीले भन्नुहुन्थ्यो नि, भ्रष्टहरूलाई टुँडीखेलमा राखेर उडेर गुडेर नाकको डाँडी भाँच्नु मन छ। हो, त्यसरी नै यो चितवन तनहुँका नागरिकहरूले उनीहरूको नाक काटिदिएका छन्। भाँचेका मात्रै छैनन्, नाक काटिदिएका छन्। उनीहरूले अब नाक ठाडो गरेर हिँड्ने नैतिकता छैन। ती भ्रष्टहरू, त्यस देश लुटेराहरूको दिन अब समाप्त भइसकेको छ। यो देशमा अब सुनौलो भविष्यको उदय भइसकेको छ। अब देशमा एउटा सुनौलो भविष्यको फुल फुल्दैछ। त्यो फुललाई जगेर्ना गर्ने कर्तव्य हरेक नागरिकले गर्नुहुनेछ। चितवनवासी जनता सचेत र जागरुक भइसक्नु भएको छ। यसरी नै हरेक क्षेत्रका, हरेक जिल्लाका, देशैभरिका नागरिकहरू सचेत हुन जरुरी छ। अब कसैको पनि झुटा आश्वासनमा र कुनै प्रलोभनमा परेर उनीहरूको देश लुट्नेहरूको साथ दिनु बेकार छ। चुनावका समयमा अनेक ललिपप देखाएर मासु भात र मदिरा खुवाएर देश लुट्नेहरूले कहिल्यै पनि देशको भलो गर्दैन। सधैँ राज्य सत्ताको दोहन मात्रै गरिरहन्छ। हामीले विगतमा देखेको पनि त्यही हो। र त्यसकारण ती देश लुटेराहरूलाई पूर्ण रूपमा बहिष्कार गरौँ। जो देशप्रति इमान्दार छ, यो देशको माटो चिनेको छ, त्यो नै रवि लामिछाने हो। रवि लामिछाने आज व्यक्ति मात्र भएको छैन, यो विचार बनेर उदय भइसकेको छ। यो विचारलाई अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा मर्न दिने छैन। हामीमाथि फैलाएका कुनै पनि अफवाहहरूको प्रतिकार गर्न हामी सक्षम छौँ, तयार छौँ। तर त्यसलाई हामीले भौतिक रूपमा होइन, हामीले त्यसको बौद्धिक रूपमा त्यसको प्रतिकार गर्नका निमित्त हामी सधैँभरि तत्पर छौँ। हामी इमान्दार छौँ, हामी सत्य छौँ। हामी कहिल्यै पनि झुट कुरा गर्दैनौँ र झुटको पछाडि लाग्दैनौँ। हाम्रो इमान्दारिताप्रति अब आम नागरिकहरूले शङ्का गर्नुभएको छैन। यो जो विश्वास छ, यो विश्वासलाई हामीले टुट्न दिने छैनौँ।
यतिखेर सामाजिक सञ्जालमा पनि एउटा टिप्पणी उठिरहेको विषय छ। रवि लामिछानेज्यूले जित्न साथ अहिले भइरहेको गठबन्धन तोडिनेछ र प्रचण्डको सरकार ढाल्नेछन् रवि लामिछानेज्यूले र एमालेसँग मिलेर फेरि नयाँ सरकारको निर्माण गर्नेछन् भन्छन् नि। बजारमा सुन्नमा यी कुराहरू आइरहेका छन्। चुनावको समयमा देशलाई लुट्नका निमित्त 4-5वटा पार्टी एक ठाउँ हुने, देश लुट्नका निम्ति निर्वाचन जित्ने, त्यसपछि सत्ता प्राप्तिको निम्ति हरेक हत्कण्डाहरू अपनाउने यो चालबाजी यी पुराना पार्टी र पुराना नेताहरूले यो देश लुट्नका निमित्त गरिएको त्यो प्रपञ्चलाई हामीले भत्काउन आवश्यक छ। अब पनि हामीले त्यो प्रपञ्चलाई भत्काउन सकिएन र हामी सधैँभरि उनीहरूको विरोध मात्रै गरिरहने, तर हामीले आफ्नो देशप्रतिको कर्तव्य गर्न सकेनौँ भने हामी पनि असफल अवश्य पनि हुन्छौँ। त्यसै कारणले हामी आफू सफलताभन्दा पनि देश सफल बनाउनको निमित्त यी भ्रष्टहरूलाई अब सत्ताबाट च्युत गर्न आवश्यक छ। त्यस कारणले अब हामी यो देशको जिम्मेवारी लिनको निमित्त हरेक पहल कदमी उठाउन तयार छौँ। यी बजारमा उठेका प्रश्नहरूको जवाफ भन्दा पनि हामीले हाम्रा एजेन्डाहरूलाई जोडतोडका साथ सदन र सरकार समक्ष पुर्याउनका निमित्त हामी सचेत छौँ। हामी त्यो कदममा अग्रसर रहने नै छौँ। हुन त मुक्सिनमा निर्वाचन भएर गएका 20वटा सांसदमध्ये रवि लामिछानेज्यू पुनः चितवन आउनु पर्यो। वैशाख 10मा फेरि पुनः जितेर गइसक्नु भएको छ होइन। जुन 19जना सांसदले, एकजना त अब उपसभामुख भइहाल्नु भयो, 18जना सांसदले संसद हल्लाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसद हल्लाएका छन् ताकि 32 वर्ष राजनीति गरेका ठुला शीर्ष दलका नेताले भन्दा 5-6 महिनामा निर्माण भएको पार्टीका जुन सांसदहरू छन्, जितेर गएका सांसदहरू, तिनले फरक शैलीबाट संसद तताइरहेका छन्। के अब यो देशमा भ्रष्टाचारीको अन्त्य रासोपाले गर्ने हो? दोस्रो विकल्प छँदै छैन। अब यो देश विकास र भ्रष्टाचारीहरूको सजाय र उनीहरूलाई कालकोठरीमा थुन्छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै थुन्छ। अब यसको विकल्प अर्को हामीले देख्दैनौँ। देशमा रहेका यी पुराना पार्टी र पुराना नेताहरूले देशलाई खोक्रो बनाइसकेका छन्। हरेक नागरिकको टाउकोमा ऋणको भारी बोकाएर उनीहरू ऐस आराम सुख सहेलको जिन्दगी जिरहेका छन्। अब यो हुन दिने छैनौँ र उनीहरूले विगतमा जसरी यो देश लुटे, अब हाम्रो उदय भइसकेको छ। अब हामीले त्यो देश लुट्नेहरूलाई सजाय दिनका निमित्त हाम्रो सदनमा पनि प्रखर र बौद्धिक व्यक्तित्वहरू, सफा र इमान्दार नेतृत्व हामीले पाएका छौँ। त्यसैको भरमा अब हामीले यो देशलाई लुट्नेहरूलाई सजाय दिनेछौँ र यो देशको भविष्य उज्यालो बनाउनेछौँ। यसको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा दोस्रो छँदै छैन भन्ने कुरामा हामी ढुक्क छौँ। तपाईँहरूले भ्रष्टाचारको अन्त्य त गर्छु भन्नुभएको छ होइन। यो देशका शीर्ष नेताहरूले चाहिँ भ्रष्टाचारको अन्त्य गर्न देलान् र भनेको क्या सजिलो होला र अन्त्य गर्नलाई? सजिलो छैन प्रभु, चुनौती धेरै छन्। हरेक ठाउँमा न्यायालयमा उनीहरूले आफ्नै मान्छे भर्ती गरेका छन्, प्रहरी प्रशासनमा आफ्नै मान्छे भर्ती गरेका छन्, कर्मचारी वर्ग त्यस्तै तिनीहरूकै पुराना पार्टी र पुराना नेताहरूको झोला र झन्डा भिरेर उनीहरूको आदेश पालना गर्नमै तयार छ। अख्तियार पनि तिनै पार्टीहरूको आदेशमा चलिरहेको छ। उनीहरूले भर्ती गरेका छन् अख्तियारमा समेत। हो, यो चुनौती छ, तर पनि यो देशमा विधिको शासन स्थापित गर्न र भ्रष्टाचार मुक्त समाज को निर्माण गर्नका निमित्त आम नागरिकहरूको आवाज बुलन्द रूपमा उठेको खण्डमा उनीहरूको केही सिप लाग्ने छैन। नागरिकको आवाजलाई कसैले दबाउन सक्ने छैन। नागरिक अब सचेत भइसकेका छन्। नागरिकको आवाज लिएर हामी सदनमा जान्छौँ, परेको खण्डमा सरकारमा जान्छौँ र सडक तताउनु परेको खण्डमा पनि हामी तयार भएर रहेका छौँ। अब यो चुनौतीलाई कुनै पनि रूपमा हामीले प्रतिकार गरेरै छाड्छौँ र ती भ्रष्टहरूलाई अब पनि टाउको खडा हुने गरी उनीहरूको त्यो परिवृत्तिलाई हामीले निमित्यान्न पारेर छाड्ने नै छौँ। यो सम्भव होला र भनेको निमित्यान्न पार्नको लागि भनेको तपाईँहरू सरकारमा जानुहुन्छ कि प्रतिपक्षमा बस्नुहुन्छ? हाम्रा मूल एजेन्डाहरू भ्रष्टाचार र देश विधिमा चल्नुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ राष्ट्र भन्ने नै हो। तर यसो भन्दै गर्दा हामी
आफ्ना बिना एजेन्डा सरकारमा उपस्थित अवश्य पनि हुने छैनौँ। हाम्रा एजेन्डा सहित सरकारमा जाने हो। जब पनि अहिले सरकारमा सामेल हुँदै गर्दाका पार्टीका नेताहरूले 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारका मुद्दाहरूलाई आम माफी दिने भन्ने जस्तो यो गैर जिम्मेवार र यो देश लुट्ने, देशलाई अपराध गर्ने, देश र नेपाल आमालाई बलात्कार गर्ने ती बलात्कारीहरूलाई आम माफी दिने कुरा गरिरहेको छ। यो कुनै पनि हालतमा सम्भव छैन। यो आमाको बलात्कार गर्ने यी बलात्कारीहरूलाई हामीले एक दिन चोकमा उभ्याएर तिनीहरूलाई सकेसम्मको ठुलोभन्दा ठुलो सजाय दिनको निमित्त हामी तयार रहनुपर्छ। उनीहरूलाई सकेसम्म चोकमा उभ्याएर कालोमसो दलेर मात्रै होइन, उनीहरूलाई मृत्युवरणसम्मको सजाय दिन तयार रहनुपर्छ भन्ने कुरा हामी त्यो विषयमा दृढ सङ्कल्पित भएर अगाडि बढेका छौँ। के राष्ट्रपालले फाँसीको सजायको जुन फाँसीको सजाय छ अरू कन्ट्रीमा के नेपाललाई पनि लागू गर्न लागेको हो र? आवश्यकता परेको खण्डमा र त्यो महसुस भएको खण्डमा र नागरिकबाट त्यो आवाज उठेको खण्डमा त्यो सजाय दिन पनि हामी पछाडि पर्नु हुँदैन। किनभने आज देश लुट्नेहरू, आज हेर्नुहोस् अरबका खाडीहरूमा हाम्रा देशका युवाहरूले रगत र पसिना बगाउन बाध्य हुनु परेको छ। आज हाम्रा सोझा चेलीबेटीहरू अरबमा बेचिन बाध्य हुनु परेको छ। बम्बईको कोठीमा नारकीय जीवन बिताइरहेका छन्। यसको सजाय यो देशका नेताहरूले, यो देश सञ्चालकहरूले, यो देशका शासकहरूले पाउनु पर्दैन? यो हो, त्यही हो। उनीहरूलाई सधैँसम्मको सजाय हुनैपर्छ। यो देश लुट्ने र यो देशको भविष्य र यो देशका नागरिकहरूको भविष्यमाथि खेलवाड गर्ने ती अपराधीहरू, ती कुख्यात अपराधीहरूलाई हदैसम्मको सजाय दिनुपर्छ। यसको निम्ति नागरिकबाट आवाज उठेको खण्डमा मृत्यु दण्डको सजाय समेत गर्न तयार रहनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। पार्टीका सभापति रवि लामिछानेजीले चितवन क्षेत्र नम्बर 2बाट उपनिर्वाचनमा जित्नुभयो। त्यस्तै गरी तनहुँबाट सोडेमजीले जित्नुभयो। अब यी दुईजना बिच सरकारमा गइसकेपछि रवि लामिछाने गृहमन्त्री, सोडेम वाग्ला अर्थमन्त्री सहितको माग राखेर एमालेसँग तालमेल गरेर सरकारमा जाने हो है? त्यसो भन्नुभन्दा पनि अब यदि हामी पनि यो सरकारको जिम्मेवारी, यो देशको जिम्मेवारीबाट अलग भयौँ भने यो देशको भविष्य उज्यालो अवश्य हुँदैन। त्यसकारणले अब गृहमन्त्री मात्रै होइन, यो देशको नेतृत्व नै रवि लामिछानेको हातमा आउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा आउनुपर्छ। अब अर्काको नेतृत्वमा हामी सरकारमा गइरहनुभन्दा पनि अब हाम्रो नेतृत्वमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, अर्थात् पार्टी केन्द्रीय सभापति रवि लामिछानेको नेतृत्वमा यो सरकारको गठन हुनुपर्छ र यो देशको बागडोर अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। भनिदिनु, जनताले बुझ्ने गरे के यो देशको प्रधानमन्त्री रवि लामिछाने बन्ने हो? त्यसको निम्ति पनि तयार छौँ हामी। तयार हुनुहुन्छ? एकदमै तयार। रवि लामिछानेजी त्यो देश चलाउन सक्नुहुन्छ भन्ने मात्रै होइन, यी पुराना पार्टी र पुराना नेताहरू पूर्ण रूपमा असफल भइसकेका छन्। यी असफल भइसकेकाहरूको पछाडि अर्थात् उनीहरूको नेतृत्वमा हामी लाग्नुभन्दा पनि अब हाम्रै नेतृत्वमा यो देशको बागडोर सम्हालेर यो देशलाई विकासतर्फ उन्मुख गराउनै पर्छ भन्ने कुरामा हामी त्यो अग्रसरता प्रस्तुत गर्नका निमित्त तयार छौँ। 32 वर्षमा गर्न नसकेको काम रवि लामिछानेले 32 दिनमा काम गरेर देखाइदिए, जुन उहाँ गृहमन्त्री पद हुँदाखेरि। अवश्य पनि होइन? अब यो देशको प्रधानमन्त्री हुन दिएलान् र भनेको के? मैले अघि नै भनिसकेँ, साधारण कुरा छैन। यो चुनौती, ठुला चुनौतीहरू छन्। यो देशमा भएका कल कारखाना बेचेर यो देशलाई टाट पल्टाउनेहरू, स्वास्थ्य सामग्रीमा समेत कमिसन खाने यिनै देशका नेताहरू यिनै होइनन्? 70 करोड खाइदिए, अब 70 करोड मात्रै होइन 70 अरब हान्दिएकै भन्ने यिनै देशका यिनै देश लुटेराहरू होइनन्? हो, यस्ताको पछाडि अनेक गुण्डाहरू हुन सक्छन्, अनेक चाहिँ परपञ्चहरू बनिन सक्छन्। त्यसको निम्ति सहज छैन, सरल छैन, बाटो एकदम अप्ठ्यारो छ। त्यही अप्ठ्यारो बाटो रोजेर नै त्यो अप्ठ्यारो बाटोका काँडाहरू पन्छाउँदै यो देशको भविष्य उज्जवल बनाउनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो नि त। त्यो अप्ठ्यारो छ भनेर हामी पछाडि हटेका छैनौँ। त्यसलाई हटाएर अगाडि बढ्नका निमित्त हामी सधैँभरि तत्पर छौँ। नमस्ते। हजुर नमस्ते। आरामै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले जित्नुभयो होइन चितवन क्षेत्र नम्बर 2 मा हजुर, हजुर। के भन्न चाहनुहुन्छ मैले धेरै खुसी लागेको छ। खुद म पनि 10 वर्ष बाहिर कतारमा बसेर आयो, मरुभूमिमा दुःख गरेर आएको हो, तातो मरुभूमिमा होइन दुःख गरेर आएको हो, त्यो पसिना चुहाएको हो। रवि दाइ नि हिजो बाहिर बस्नुभएको हो, कतिको पसिना चुहाउनु पर्छ उहाँलाई अटोमेटिक थाहा छ होइन। त्यही भएर 4 वर्ष उहाँले राम्रो गरेर अहिले जित्नुभयो। राम्रो गर्नु हो भने हाम्रो युवा शक्तिहरू बाहिर जान पर्दैन कि भन्ने कुरो मेरो विचार हो। मेरो मात्रै होइन, यो नेपाल अधिराज्यको सबै युवा शक्तिहरूको सबैको यो तपाईँ विचार हो होइन। मैले त्यही भन्न चाहन्छु। मैले एकदम मेरो भित्र दिल देखाउँथे नै कि हाम्रो 3 नम्बर क्षेत्रमा मैले भोट दिन नपाएँ नि, म स्वतन्त्र पार्टीको समर्थन हो है, समर्थन। किनभने पीडाले समर्थन हुँदो रहेछ होइन। तपाईँ हिँड्छु पनि पर्छ नलाई हामीले भोट दिएकै हो होइन र अत्याधिक बहुमतले जिताएकै हो, केही गर्नुहुन्छ भनेको हो। अहिले नयाँ पार्टी उदाउनु भएको छ रवि लामिछानेजी, उहाँले नभइकन उहाँको टिमले नै एक ग्रुपता भएर कसरी हुन्छ राम्रो गर्नु भने देश राम्रो बन्छ कि भन्ने एउटा आश हो। र मेन गरी रवि दाइलाई के भन्नु भने मैले मेन गरी भ्रष्टाचारीलाई समत्नलाई उहाँले एकदम पहिलो प्राथमिकता लिनुपर्छ। हेर्नु म पनि बाहिर बसेर आएँ, पसिना चुहाएर आएँ, सबैले ठुलो कुरो भ्रष्टाचारीलाई समत्नु भने उहाँ हाबी हुनुहुन्छ। हेर्नु भोलि त्यही ठाउँमा गएर आलुमै गएर बस्नु भनेर कुहिएको आलुलाई निकाल्न थाल्नु न भने त बिग्रिन्छ। जब कुहिएको आलुलाई थुतेर कसैले विकास निर्माणमा लाउनु हो भने देश राम्रो हुन्छ जस्तो लाग्छ मलाई, आत्माबाट नै मैले भनेको हो। त्यही भन्न चाहन्छु। मेरो विचार यही हो। मेरो सबै नेपालीहरूलाई अर्कोचोटि तपाईँको 84 को लागि राम्रो गर्न सक्नु भने, बहुमत आयो भने, एकल सरकार बनाउन सक्नु भने उहाँको जब स्वतन्त्र पार्टीको छवि पनि बन्नेछ, देश पनि सुध्रिन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई रवि लामिछानेज्यू सरकारमा गए राम्रो जस्तो लाग्छ कि तपाईँलाई प्रतिपक्षमा बस्दै राम्रो जस्तो लाग्छ? यसो सरकारमा जानको लागि भ्रष्टाचारीको फाइल खोल्ने होइन, समझदारी भयो भने सरकारमा जान ठिक छ। होइन भने त रुजियाको बिरालो जस्तो गरेर सरकारमा गएर काम छैन। भोलि यही आलुमा फेरि कुहाउँछन्। बरु प्रतिपक्षमा गएर अहिले तपाईँको चाहिँ जुन ज्ञानेन्द्र साईले चाहिँ जुन प्रतिपक्षमा गएर चाहिँ भूमिका निभाउन आए नि, त्यसरी नै निभाउनु भने बरु त्यसरी जित्नुहुन्छ। भोलि सरकारमा जानको लागि केही पनि पेपर चाहिँ समझदारी नभइकन सरकारमा जानु भने उहाँ रवि लामिछानेजी नै डुब्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो आत्माबाट नै भनेको हो, डुब्नुहुन्छ उहाँ। भनेपछि रवि लामिछानेज्यू सरकारमा नगइदिएको राम्रो? एकदम नगइदिएको राम्रो, जानु हुँदैन। प्रतिपक्ष नि तपाईँ कडा चाहिन्छ नि त। जब तपाईँले केही गल्ती गर्नुहुन्छ भने, जब पछाडिबाट कसैले भन्यो भने पो उहाँले केही मिस्टेक गर्नुहुन्छ भनेर भन्नुहुन्छ, कोही पनि भएन नि त। उहाँको चाहिँ रजाइ भइहाल्यो नि त, देश सिद्धिहाल्यो। हेर्नु अर्थतन्त्र कहाँ गयो नि त। बाहिर देशमा 10 वर्ष बसेर आयो, रेमिटेन्सले त 10 वर्ष चल्यो नि। म जब विदेशबाट काम गरेर आएँ, यहाँ गएर देशले केही हेऱ्यो मलाई? हिजो रेमिटेन्स चल्दाखेरि त देश चाहिँ माया गर्यो देशले मलाई होइन र। जब चाहिँ मैले माया गरेँ, जब यहाँ आइसक्यो रेमिटेन्स त चल्यो नि त, देश चल्यो। यहाँ आएपछि मलाई विदेशबाट 10 वर्ष आयो, ओ यो व्यक्ति आएन, केही वास्ता भयो? केही भएन भनेपछि नेताहरूले त केही रहन्छ नि त। कस्तो छ भने हिजो जस्तै युवा शक्तिहरू सबै बाहिर जान्थे, बुढापाकाले जता भने त्यता भोट ल्यापले भोट हाल्थे र चुनाव जितिरहन्थे। अहिले युवा शक्तिहरू नेपालमा बढी भयो। हेर्नु कसैले युवा शक्तिले बाहिर देश पठाउनलाई खोजिरहेको छ। हेर्नु नेपाल सरकारले त्यो कुरो चाँडो चाँडो युवा शक्तिहरू यहीँ रोजगारीको व्यवस्था हुनुपर्छ। मैले जस्तै मेरो पटैनी 22 मा मजेरीको रेस्टुरेन्ट छ, मैले काम गरेको छु, आफ्नो दुःख पसिना कमाएको छु होइन र। त्यो केही गर्दाखेरि त नेपाल सरकारले हेरिदिनु भयो। 1-2% ब्याज दिएर कसरी हुन्छ लगानी गरेर गर भन्न पर्यो नि त। नेपाल सरकार के भन्छ भने जसरी यो डुब त बाहिर जा, लिमिटेड पठा, देश चल्छ, हामी भ्रष्टाचार गर्छ पाइन्छ भन्नेको नेताहरूको सिद्धान्त भित्रीबाट छ। हस् त, धन्यवाद।